दर्शक महानुभावहरु हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी बीच नेपालबाट भर्खर आइपुग्नु भएका भर्खर अत्यन्तै चर्चा परिचर्चामा रहेको चलचित्र विनरका निर्माता विकास खरेल अमेरिकाको राजधानी डिसीमा हुनुहुन्छ। उहाँलाई अमेरिकामा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार विकासजी, यो विनर चलचित्रको बारेमा संक्षेपमा केही भनकट दिनुहुन्छ कि त? यो मुभी चाहिँ हाम्रो सस्पेन्समा आधारित फिल्म हो, थ्रिलर हो। हजुर। अनि यो फिल्म चाहिँ हामीले अस्ट्रेलिया, अरब एमिरेट्स र हाम्रै देशमा सुटिङ गरेका छौँ। हजुर। र यो फिल्म चाहिँ हाम्रो देशमा चाहिँ आजभन्दा दुई हप्ता पहिला आएर राम्रो लिइरहेको छ मार्केट। जसले जसले फिल्म हेर्नुहोस् सबैजनाले मन पराउनु भएको छ। भनेपछि अब तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ होइन? अमेरिकाको कतिवटा राज्यमा देखाउने योजनाहरू राख्नु भएको छ? अमेरिकामा चाहिँ हामीले अबको छ हप्ता सात हप्तामा झन्डै झन्डै 40-60 सो गर्ने हाम्रो टार्गेट छ। टार्गेट छ होइन? यो तपाईँले यो अब विनर भन्नु आखिर भन्नु अलिकति सन्देहमूलक छ होइन? अब सबै कुरा खोल्न पनि नमिल्ने अवस्था पनि होला होइन, निर्माता भएको हुनाले। अनि यो विनर हेर्नुपर्ने किन? यो द विनर चाहिँ तपाईँले सायद यो मुभीको ट्रेलर पनि अब हेर्नुभएकै छ होला। हजुर। यो मुभीमा चाहिँ हामीले धेरै नै टाइम पनि लगाएछौँ, धेरै नै मेहनत पनि गरेका छौँ। हजुर। र अहिलेसम्मको हाम्रो देशको फिल्मको जुन उसमा छ, लेभलमा छ, त्योभन्दा साह्रै नै राम्रो फिल्म बनाउन हामीले प्रयास गरेका छौँ। र यो फिल्ममा हाम्रो देशका कलाकारका साथसाथै अन्य 8 देशका कलाकारहरूले पनि यो मुभीमा खेलिदिनु भएको छ। भनेपछि कलाकारहरू विभिन्न राष्ट्रका अफ्रिकाकोहरू पनि हुनुहुन्छ, अस्ट्रेलियाको हुनुहुन्छ, चाइनिजहरू हुनुहुन्छ। अनि यस अब तपाईँले भन्नुभयो अघि मनोरञ्जन भन्ने हुन्थ्यो, अनि यसमा कस्तो मिश्रित चलचित्र हो कि अब सबै स्वादहरू मिसिएको छ यसमा? यसमा तपाईँको फिल्ममा चाहिने त्यो चिजहरू हजुर इन्टरटेनमेन्ट चाहिँ छ छ होइन? भनेपछि हामीले चलचित्रको नामै अङ्ग्रेजी द विनर होइन? विनर अहिले भर्खर अब दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुन्छ EEE.com वासिङटन डिसीबाट सञ्चालित, र भोलि होइन पर्सि आइतबार मेरिल्यान्डमा हुँदैछ भने डिसीमा यही नोभेम्बर 26 हुँदैछ। उहाँ हुनुहुन्छ यस चलचित्र द विनरका निर्माता विकास खरेल हुनुहुन्छ। फेरि उहाँसँग हामी कुरा गर्छौँ। विकासजी, यो तपाईँ अहिले वासिङटन डिसी क्षेत्रमा हुनुहुन्छ र यस क्षेत्रका भएका दाजुभाइ तथा दिदीबहिनी तथा यो चलचित्र हेर्ने प्रेमीहरूलाई केही भनिदिनुहुन्छ कि त? हजुर, ल यो हामीले चाहिँ यो हाम्रो देशको फिल्मको लेभललाई अलिकति राम्रो बनाउने प्रयास गरेको छौँ। र त्यही तपाईँहरूले कृपया गएर आफ्नो नजिकको फिल्म हलमा गएर फिल्म लागेको समयमा आफ्नो समय निकालेर फिल्म हेरिदिनु भएर हाम्रो देशको फिल्महरूलाई पनि माया गरिदिनु भन्ने हाम्रो अनुरोध छ। अनुरोध छ। धन्यवाद दर्शक महानुभावहरू। उहाँ हुनुहुन्थ्यो विकास खरेल। उहाँ हिजो मात्रै अमेरिका आइपुग्नु भएको छ र अमेरिका 3 आइसक्नु भएका विकास खरेल यस क्षेत्रमा पहिलोपटक उहाँले यस चलचित्रमा हात हाल्नु भएको छ। विकासजी, फेरि एकपटक अन्तिममा जाँदा जाँदै यो चलचित्र हेर्दाखेरि होइन निर्धक्क भएर हेऱ्यो भने चलचित्रमा लगानी गरेको अथवा पैसा तिरेको सच्छ होइन त? हजुर हजुर, त्यो त डेफिनेटली हामीले ग्यारेन्टी नै गर्छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो विकास खरेल। धन्यवाद।